दर्शकबिन नमस्कार, अरणको टेलिभिजनको विशेष श्रृङ्खला एटिभी टकमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी असार 28 गते सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरेपछिको अवस्था र त्यो बिचमा भएका फैसलाका बिचमा भएका विभिन्न अन्तरीहरूको बारेमा र अब हुने जुन परमादेश जारी भइसकेको छ, प्रधानमन्त्री शेरबहादुर देउवालाई बनाउने भनिसकेपछि त्यसपछिका विभिन्न अवयवहरूको बारेमा र सामान्य नागरिकले पनि बुझ्ने अदालतको भाषाका विषयमा कुरा राख्नको लागि आज हामीसँग संविधानका जानकार अधिवक्ता कृतिनाथ शर्मा पौडेल हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। उहाँसँग आज हामी विविध पक्षमा छलफल गर्नेछौँ। स्वागत छ यहाँलाई। धन्यवाद। असार 28 गते सर्वोच्च अदालतले एक खालको फैसला गर्यो जुन एउटा राम्रो नजिरको रूपमा स्थापित भएको छ। संसद दोस्रो पटक विघटन भएको थियो, विघटित भएको संसदलाई अदालतले लामो व्याख्यासहित पुनर्स्थापित गरिदियो र निवेदकले माग गरे बमोजिम परमादेश समेत जारी भएको छ। यसबिचमा अदालत अलि लामो व्याख्या पनि गरेको छ कार्यक्षेत्रहरूको विषयमा, राष्ट्रपति सभामुख प्रधानमन्त्रीको कार्यक्षेत्रको विषयमा पनि अलि लामो व्याख्या गरेको छ। यसको अन्तर्यका विषयमा अलिकति सामान्य नागरिकले पनि बुझ्ने गरी यो अदालतको फैसलालाई अलिकति तपाईँले बताइदिनुहोस् न। धन्यवाद। असार 28 गतेको फैसला ऐतिहासिक फैसला हो। त्यो फैसला जीवन्त फैसला थियो। त्यसले मुलुकका संविधानमा एउटा जुन विवादित विषयवस्तुलाई पनि त्यसले चिरफार गर्दै एउटा स्पष्ट हुने तवरले विभिन्न एउटा विदेशमा भएका एउटा विषयलाई पनि अध्ययन गरेर यो अध्ययन एउटा बडा अनुसन्धान पनि गरेर यो फैसला तयार गरिएको छ। यो 167 पृष्ठको यो फैसला छ। यो पुनपाठ पनि प्राप्त भइसकेको छ, कम्प्युटरमा अपलोड भइसकेपछि प्राप्त हुने भनेर हामीलाई जानकारी दिएको थियो। अहिले कम्प्युटरबाट अपलोड गरेर पनि हेर्न सकिन्छ। त्यहाँ धेरै कुरा बोलिएको छ। हेर्नुहोस्, अब आज अलिकति मुख्य मुख्य बुदा त्यसको जुन अदालतले पुनर्स्थापना गर्दाखेरि सामान्य नागरिकले बुझ्ने भाषाका बुदाहरू छ नि, अब त्यसलाई चाहिँ तपाईँले अलिकति पढेरै सुनाइदिनुहोस्। यसमा हस्, धन्यवाद। यसमा भएका केही बुदालाई मैले समस्त पाठकलाई मैले एउटा वाचन गर्न चाहन्छु। र यो यसमा कम एउटा विभिन्न ग्राउन्डमा सर्वोच्चले हिजो फैसला सुनाएको छ र त्यसमा एउटा के भनिएको छ भने सङ्घीय संसदको प्रतिनिधि सभाको विवादित विषय विघटन कार्य नेपालको संविधानको धारा 76 उपधारा 5 र उपधारा 7 रहेको प्रावधान, संविधानले आत्मसात गरेको लोकतान्त्रिक वृहत आदर्श मूल्य मान्यता संविधानवाद तथा संवैधानिक नैतिकता अनुकूल देखिन आएन भन्दै उक्त विघटन कार्य यस अलातबाट 77/11/11 गरिएको संविधानको व्याख्या र जारी गरिएको आदेशको मर्म अनुकूल पनि देखिएन। यस प्रकारको विघटन कार्यलाई न्यायिक मान्यता प्रदान गर्दा देशको संवैधानिक प्रणालीमा नि नकारात्मक गम्भीर असर पर्न जाने देखियो। प्रधानमन्त्री पदमा नियुक्तिका लागि प्रतिनिधि सभाका मानिनीय सदस्य श्री शेरबहादुर देउवा समेतका 149 पेस गर्नुभएको दावी पुग्न नसकिने भनी सम्माननीय राष्ट्रपतिबाट 78/2007 भएको निर्णय संविधान अनुकूल भएको पाइएन। अत सम्माननीय राष्ट्रपतिबाट मिति 68/2007 श्री शेरबहादुर देउवा समेतका 149 पेस गर्नुभएको दावी पुग्न नसकिने भनी गरिएको निर्णय सो पश्चात सङ्घीय संसदको प्रतिनिधि सभाको विघटन गर्ने गरी नेपाल सरकार मन्त्री परिषदले गरेको निर्णय बमोजिम सम्माननीय प्रधानमन्त्रीले 78/8 गते गर्नुभएको सिफारिस अनुसार सम्माननीय राष्ट्रपतिबाट मिति 78/8 गते भएको प्रतिनिधि सभाको विघटन सम्बन्धी निर्णय सो अनुसार जारी गरिएको सूचना विज्ञप्ति समेतका सम्पूर्ण काम कारवाही उत्प्रेषणको आदेश बदर हुन्छ र परिणामत विघटित सङ्घीय संसदको प्रतिनिधि सभा पुनर्वहाली हुने ठहरछ भनेर पहिलो ग्राउन्डमा बोलिया छ। अत्यन्त राम्रो तरिकाले संविधानलाई व्याख्या गर्ने सभाले बोलिएको छ। त्यस्तै गरी अर्को ग्राउन्डलाई पनि मैले समस्त दर्शकलाई समस्त पाठकबिनलाई वाचन गर्न चाहेँ। उपरोक्त क बमोजिमको पुनर्स्थापित प्रतिनिधि सभाको अधिवेशन आज मिति 7 दिनभित्र आजका मितिले 7 दिनभित्र अर्थात् 78/3/3 आइतबार अपरान्ह 5 बजीभित्र प्रारम्भ हुने गरी नेपालको संविधान बमोजिम अधिवेशन आह्वान गरी नियमित रूपमा बैठक बस्ने व्यवस्था तत्काल मिलाउनु भनी प्रत्यार्थीका नाउँमा परमादेश जारी हुने ठहरछ दोस्रो ग्राउन्ड। र तेस्रो ग्राउन्ड पनि छोटै छ, मैले छोटै वाचन गर्न चाहेँ। नेपालको संविधानको धारा 77 उपधारा 3 बमोजिम नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम प्रतिनिधि सभाबाट विश्वासमत प्राप्त नगरेको वा निजले सो प्रक्रिया परित्याग गरेको कारणबाट उपधारा 5 बमोजिम प्रधानमन्त्री नियुक्त गर्ने अवस्थामा निजले दाबी पेश गर्न नमिल्ने भएकाले तत्काल विश्वासमत लिन नसक्नुभएका सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीले धारा 77/5 बमोजिम प्रधानमन्त्री पदमा नियुक्तिका लागि गर्नुभएको दाबी संविधानसम्म देखिन आएन।
संविधानको धारा 75 पनि प्रधानमन्त्री पदका नियुक्त लागि शेरबहादुर देउवाले 149 जना प्रतिनिधि सभाका सदस्यहरूको समर्थन रहेको भनी गर्नुभएको दावीलाई संविधानको धारा 75 प्रतिकूल हुने गरी दावी नपुग्ने गरी गरिएको निर्णय उपरोक्त प्रकरण कमा उल्लेख भयो भने बदर गरिदिएको छ। जुन बिन्दुबाट संविधानको प्रयोग र पालनामा त्रुटि भएको सो बिन्दुबाट संविधानसम्म तपाईँहरूले प्रक्रिया अगाडि बढाउने मनासिब हुने देखिन्छ भनेर बोलेको छ। त्यस्तै गरी संविधानको धारा 76 को उपधारा 5 मा प्रतिनिधि सभा कुनै सदस्य प्रतिनिधि सभाका कुनै सदस्यले प्रतिनिधि सभामा विश्वासु मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा भन्ने वाक्यांश रहेको र सो प्रयोजनको लागि प्रतिनिधि सभाका 149 जना सदस्यहरू बहुमत सदस्यले समर्थन जनाएको कुरालाई विश्वासमत प्राप्त गर्ने आधार प्रस्तुत गरेको भनी मान्नुपर्ने पर्याप्त र मनासिब आधार हुने हुँदा सोही बनमा आजका मितिले 2 दिनभित्र अर्थात् 78 साल असार 29 गते मङ्गलबार 5 बजे आजैको दिन आजै 5 बजेभित्रमा उपरोक्त अनुसार संविधानसम्मत रूपमा मिति 78 साल 2-7 गते सम्माननीय ज्यूबाट प्रतिनिधि सभालाई प्रधानमन्त्री पदमा नियुक्त गर्नु र संविधानको धारा 76(6) विश्वासमत प्राप्त गर्ने पुरा प्रक्रिया पुरा गराउनु भनेर आदेश जारी गरिएको छ। तेस्रो आधार र चौथो आधार के छ भन्दाखेरि संविधानको धारा 76(5) प्रधानमन्त्री नियुक्त गर्ने प्रयोजनका लागि विश्वास जनाएको वा समर्थन गरेको कारणबाट राजनीतिक दल सम्बन्धी ऐन 2073 दल त्याग सम्बन्धी कार्यवाही गर्न नमिल्ने भएकाले उक्त प्रावधान बमोजिम प्रधानमन्त्री पदमा नियुक्तिका सन्दर्भमा प्रतिनिधि सभाका कुनै सदस्यप्रति विश्वास जनाएको समर्थन गरेको आप वा आफ्नो अभिमत वा धारणा व्यक्त गरेको वा मतदान गरेको विषयलाई लिएर प्रतिनिधि सभाका कुनै पनि सदस्य उपर दल त्याग सम्बन्धी काम कारवाही नगराउनु भनी प्रतिषेधको आदेश जारी हुने ठहर छ भनेर यहाँ चाहिँ बोलिया छ। 4 वटा ग्राउन्डमा सर्वोच्च तपाईँलाई मैले यहीँ अब रोकेँ, फैसला सामान्य नागरिकले बुझ्ने गरी पनि तपाईँले बताइदिनु भयो। तपाईँले यो फैसला पढ्दै गर्दा तपाईँलाई बहुदलीय व्यवस्थामा निर्दलीयताको अलिकति अभ्यास भयो जस्तो लागेन? बिल्कुलै छैन। यो म अब नि मसम्म एकदम राम्रो प्रश्न, प्रश्नको लागि म धन्यवाद दिन चाहन्छु। यो अहिलेको यो फैसलामा एउटा निर्दलीयतालाई सम्बोधन गर्ने कुनै पनि आवाज पाउन सकिँदैन, संविधानमा पनि छैन। अब म तपाईँलाई यस म अब प्रसङ्ग कहाँ जोड्न चाहेँ भने संविधानको धारा 76(5) विषयलाई लिएर यहाँले मलाई प्रश्न गर्नुभएको हुनसक्दछ। त्यो विषयलाई मैले आम दर्शकलाई मैले एउटा कि त पनि सिलसिलाबद्ध रूपमा निवेदन गर्न चाहन्छु। संविधानको धारा कहिले के हो, यो अहिलेको संविधान कसरी आयो भन्दाखेरि संविधानमा दुईवटा दललाई पनि राजनीतिक दललाई पनि विश्वास गर्यो र सांसदलाई पनि एउटा पुरै अधिकार दियो। दलप्रति पनि विश्वास रहँदै सांसदलाई अधिकार दियो। कहिले के हुन्छ भने दलले सरकार दिन सकेन, दलले एउटा कहिलेकाहीँ कन्ट्रोलभन्दा बाहिर गयो, संविधानका सीमारेखा उल्लङ्घन गर्यो भने दलका सदस्यले पनि संविधानलाई संसदलाई बचाउन सक्छन् भन्ने अवधारणामा प्रेरित भएर यो 76(5) व्यवस्था ल्याइएको छ। यस अगाडि यो 76(5) व्यवस्था कहीँ कतै थिएन। जस्तो यो 76(5) संविधानले र त्यसमा भएको विधायकी मनसायले के गर्यो भन्ने कुरा अदालतमा पनि केही छलफल भयो 76(5) विषयमा। त्यतिखेर विधायकी मनसाय पनि यो संसद विघटन नहोस् भन्ने तरिकाले आएको थियो भन्ने कुरो संसदले यसलाई नजिरको रूपमा सर्वोच्चले स्थापित गरिदियो। अब यो हुँदै गर्दाखेरि दल कुनै पनि दलले आफ्नो सांसदलाई नियन्त्रण गर्ने अधिकार त धारा 1 र 2 मात्रै रह्यो नि, 3 पनि रहेन नि। 76 धारा 2 र 1 र 2 भन्दा बाहेकका धारा त संसद स्वतन्त्र रहेका देखिए नि। यसले कति अलिकति बहुदलीय व्यवस्थामाथि चाहिँ अलि यो नजिर स्थापित हुँदै गर्दा संसद नै अहिले संविधान नै हामी प्रति अलिकति प्रश्नवाचक चिन्ह लाग्यो कि बहुदलीय व्यवस्थामा यो संविधानले प्रश्नवाचक चिन्ह उब्जायो भन्न मिल्छ? बिल्कुलै छैन, यो सरासर गलत कुरा हो। म एउटा समस्त दर्शकलाई तपाईँको यो रेडियोबाट यो टेलिभिजनबाट म एउटा समस्त के निवेदन गर्न चाहन्छु भने समस्त आम जनसमुदायलाई यो बिल्कुलै छैन। हेर्नुहोस्, यहाँ बहुदलीय व्यवस्थालाई नै यसले सम्बोधन गरेको छ। बहुदलीय व्यवस्थाका भावनालाई बहुदलीय व्यवस्थाका मर्मलाई नै यसले एउटा के त भने आफू सामु यसले समाविष्ट गरेको छ, यहाँनिर छैन। हेर्नुहोस्, कहिलेकाहीँ के हुन्छ भने राजनीतिक दलले यो अहिलेको संविधानमा के व्यवस्था गरियो भन्दाखेरि आवधिक निर्वाचनको व्यवस्था भनेर संविधानको प्रस्तावना, बालिक मताधिकार, आवधिक निर्वाचन, त्यसपछि आएर लोकतान्त्रिक एउटा लोकतान्त्रिक गणतन्त्र, विभिन्न कुराहरूलाई प्रस्तावनामा समावेश गरिएको छ। भनेपछि यहाँ कुरा के भन्दा संसदले सरकार 5 वर्षसम्म सरकारले ढुक्कसँग काम गर्न पाउन्, 5 वर्ष अगावै संसद विघटन गर्न नहोस्। हिजका प्र्याक्टिसले के देखायो भने तपाईँको लहरमा आवेगमा आएर पनि संसद विघटन गरेका प्रशस्त उदाहरणहरू हामी सामु छन्।
सरकारले काम गर्नै नपाएको, संसदले पनि एउटा आफूले एउटा काम गर्न नदिएको अवस्थालाई यसलाई मध्यनजर गर्दै अहिले 76-6 को व्यवस्था राखियो। किनभने यसको मतलब के भने बहुदलीय व्यवस्था हो, कहिलेकाहीँ दललाई पनि विश्वास गर्यो, सदस्यलाई पनि अधिकार दिएको हो, दुवैलाई एउटा ब्यालेन्सिङ अवस्थामा ल्याएको हो, यो सन्तुलनमा, अझ म तपाईँ जनताले बुझ्ने भाषामा यो सन्तुलनको हिसाबले पनि सन्तुलित हिसाबले यसलाई संविधानमा यो समाविष्ट गरिएको अवस्था हो। यो स्पष्ट छ यो कुरा जुन संविधानको, अब म तपाईँलाई अघि मैले भन्दै थिएँ 76 भएको व्यवस्था के हो भने दलले सरकार दिन सकेन भने दलले सरकार दिन सकेन भने प्रतिनिधि सभामा रहेका कुनै सदस्यले मैले मसँग बहुमत छ, म बहुमत प्रमाणित गर्न सक्छु भनेर मनासिब आधार पेस गरेमा र राष्ट्रपति त्यसमा राष्ट्रपतिलाई के त भने त्यसको युक्ति सङ्गत आधारमा देखाउन सकेमा राष्ट्रपतिले के त भन्दाखेरि गर्न सकिनेछ भन्ने व्यवस्था गरी हेर्नुहोस्। र अहिले मैले यहाँ रोकेँ, जुन 28 गतेको फैसलाले शेरबहादुर देउवालाई निवेदकको माग बमोजिमी परमादेश जारी गरेर राष्ट्रपतिको नाममा पठाएर शपथ खुवाउनु भन्यो, तर यो अदालतले गर्ने हो कि संसदले? कम्तीमा पनि प्लेग्राउन्ड त संसदलाई बनाएको भए हुन्थ्यो होला नि अदालतले। अदालतले सिधा त्यसरी परमादेश जारी गरेर एउटा नियुक्ति दिने नै तबरको आदेश दिन मिल्छ, बगैदा मिल्छ, किनभने एउटा जुडिसियल एक्टिभिजम भन्छौँ हामीलाई कानुनी भाषामा, जुडिसियल एक्टिभिजम न्यायिक सक्रियताको एउटा सिद्धान्त। हामी कहाँ के छ भने कहिलेकाहीँ कार्यपालिकाले अथवा कुनै पनि व्यक्तिले विशेषले कुनै पनि संस्थाले कानुनको ट्र्याकभन्दा बाहिर गएर लिगल ट्र्याक नागेर कानुनका संविधानका सीमारेखा नागेर कुनै पनि पहलकदमी चाल्छ भने अदालतले लिगल एक्टिभिजमको माध्यमबाट गर्न सक्छ, पुनरावलोकन गर्न सक्छ भन्ने एउटा मान्यता अनुरूप यो गरिदिएको हो। किनभने अहिले यो चाहिँ सर्वोच्चले यो फैसला आउनुमा, हिजो 28 गतिको फैसलामा सर्वोच्चले धेरै कुराहरूलाई व्याख्या गरेको छ। हेर्नु, यो तपाईँको छोटो कार्यक्रममा मैले सबै कुराहरू व्याख्या गर्न तपाईँलाई आउँला। जस्तो परमादेशकै विषयमा आउने हो भने पनि हामीले पनि सोचिरहेका थियौँ अदालतले पुनस्थापना गर्छ तर संसदलाई चाहिँ फेरि एकपटक मैदान बनाऊ भन्छ भन्नेमा हाम्रो विश्वास थियो, तर निवेदकको माग बमोजिम नै निर्दल संसदको हैसियतमा स्वतन्त्र संसदलाई स्वतन्त्र मानेर परमादेश जारी गरेर देउवाला प्रधानमन्त्री बन्ने बाटो खुला गरिदियो। यसले गर्दा अदालतले कार्यपालिकाको क्षेत्राधिकारभित्र त हस्तक्षेप गरेको हो, त्यति भन्न सकिन्छ नि? होइन, गरेको छैन। कार्यपालिकाको अधिकारप्रति न्यायालयले हस्तक्षेप गरेकै छैन, गर्न पनि गर्दैन, गर्नु पनि हुँदैन, अहिले गरेको छैन, बिल्कुलै छैन। यो एउटा भ्रम फिजाइया छ केही एउटा पाठकहरूमा, केही एउटा जनसमुदायमा, जस्तो कि हिजोको परिदृश्यलाई लिएर हाम्रा के अरे सम्मानिणीजीको पुतला दहन गर्ने कार्यक्रम पनि भएको छ, त्यसलाई म यसै एउटा टेलिभिजनबाट व्यक्तिगत रूपमा पनि भर्सना गर्न चाहन्छु, संस्थागत रूपमा भर्सना गर्न चाहन्छु। किन भन्दाखेरि यसले विधिको शासनलाई माथि प्रश्न उठाउन पाइएन, न्यायालयले गरेको कुराहरू अदालतले मुद्दाको रूपमा गरेको व्याख्या त्यसलाई अन्तिम हुनेछ, सबैलाई मान्यकारी हुनेछ भनेर संविधानमा लेखिसकेपछि संविधान सभाले बनाएको संविधान हो नि यो, 2007 नेपाली जनताको चाहना संविधान सभाबाट संविधान बनाउने जुन 72 आएर कुरा भएको थियो भने यो त विश्वमा कमी देश छन्, विश्वमा कमी देश छन् संविधान सभाबाट संविधान बनाउने देश विरलै देशमध्येमा हामीले एउटा गर्व गर्नुपर्ने अवस्था चाहिँ भयो। तपाईँलाई संविधान बन्ने बित्तिकै पनि कि मधेस केन्द्रित दलहरूले त्यसको संविधानै जलाएर हिँडे, भले तिनीहरू पछि संविधान अन्तर्गतका विभिन्न निकायहरूमा आएर प्रवेश गरे होलान्, र अहिले संविधानलाई सबभन्दा ठुलो उत्कृष्ट मानेको दल पनि अहिले त्यही संविधानको व्याख्या गर्दा सडकमा आएर न्यायालयको पुतला जलाउँछ, यो संविधानको अपन त कम भएको हो, किनकि यो संविधानमाथि बढी प्रश्न उठ्दै गरे हो? बिल्कुलै छैन, संविधानमाथि प्रश्न उठाउनु पनि छैन। यो संविधान सभाले बनाएको संविधानलाई हामीले जय जयकार गर्नुपर्दछ, हामीले यसलाई जय जयकार नै गरेका छौँ। म एउटा कानुनको एउटा एक्सपर्ट, एउटा कानुनविदको नाताले, संविधानको एउटा जानकार पनि भएको नाताले संविधानमा कुनै पनि त्रुटि छैन भन्न चाहन्छु, र संविधान अदालत संविधानको व्याख्यालाई लिएर अदालतले गरेको फैसलामा कुनै पनि प्रश्न उठाउन पाइन्न भन्ने जुन एउटा संविधानको मान्यता हो, संविधानले जुन प्रत्याभूत गरिएका जुन आदर्श, जुन भ्यालुज, मूल्यलाई गाइड गर्दै जाँदा यसलाई उठाउनु पर्ने कुनै दरकार देखिँदैन। तर म भन्दैछु, तर यहाँ कुनै पनि अमुक दलले अमुक फाइदाको लागि चाहिँ आफूलाई अनुकूल फैसला आएन भनेर त्यसलाई जुन एउटा सडकमा तताइहाल्छ त्यो बिल्कुलै मिल्दैन, किनभने फाइदा बेफाइदा हेर्ने होइन, यहाँ त संविधानको व्याख्या सही रूपमा आएकै आएन भने विधिको शासनलाई जगार्न गर्ने सवालमा, लोकतान्त्रिक मूल्य मान्यतालाई जगार्न गर्ने सवालमा, प्रजातन्त्रलाई एउटा सस्टेनेबल गर्ने सवालमा, कारण संविधानको व्याख्या गर्ने सवालमा संविधानले गरेको फैसला, अदालतले गरेको फैसला, अदालतले गरेको जुन प्रतिपादित हिजो 28 गतेको फैसला, ऐतिहासिक फैसलालाई लिएर हामीले यसमा वाद विवाद गर्नुपर्ने कुनै कारण पनि छैन। यो यसलाई यो सर्वोच्चले हिजोको 28 गतिको फैसला
अत्यन्त फलदायी फैसला छ, यो दिगो फैसला छ, ऐतिहासिक फैसला छ। यो समग्र नेपाली समग्र 3 करोड जनताको लागि, समग्र देशको मुलुकको लागि चाहिँ यो फैसला आएको हुनाले यस फैसलालाई लिएर टिका टिप्पणी गर्नु, जस्तो मैले तपाईँलाई अहिले प्रश्न गर्दै खोज्दै थिएँ, कार्यपालिकाले गरेका हरेक निर्णयहरूमा तपाईँहरू पछिल्लो समय सर्वोच्च गइरहनु भएको छ। भले कार्यपालिकाले विधि पद्धति मिचेर गरेको होला, एका ठाउँमा छ, तर हरेक कार्यपालिकाले मन्त्री परिषद विस्तार गर्यो, पुनर्गठन गर्यो, हरेक निर्णय सामान्य नियुक्तिका विषयहरू पनि सर्वोच्च अदालतमा पुगिरहेका छन्। भले अहिले सर्वोच्च अदालतका हरेक काम सरकारको कार्यपालिकाको काम कारवाहीप्रति परेका मुद्दामा व्यतीत भइरहेको छ। यसरी कार्यपालिकाले काम गर्न सक्छ, हरेक निर्णय चाहिँ राजनीतिक निर्णयहरूका मुद्दाहरू सर्वोच्च अदालतमा पुगिरहँदाखेरि कार्यपालिका कमजोर हुँदैन, उसले कसरी नतिजा दिन सक्छ त नि? तपाईँहरू हरेक मुद्दा बोकेर सर्वोच्च गइरहनुहुन्छ। हामीले अहिले अहिले तपाईँको नेपालको इतिहासमा, म तपाईँलाई योभन्दा अगाडि म पृष्ठभूमिमा मैले के राख्न चाहन्छु भने, नेपालको इतिहासमा यति धेरै मुद्दा खेपेका प्रधानमन्त्री, यति धेरै कार्यपालिकाको प्रमुखलाई मुद्दा लागेको प्रधानमन्त्री अरू कोही पनि हुनुहुन्छ भने अहिलेको प्रधानमन्त्री नै हुनुहुन्छ। हेर्नुहोस्, किनभनेदेखि उहाँले प्रधानमन्त्रीजीबाट पाइला पाइलामा स्टेप स्टेपमा गैर कानुनी पहल कदमहरू भए, संविधान विधिलाई जगर्ना गर्ने सवालमा नभएर, विधिलाई जगर्नाको लोकतन्त्रलाई संस्थागत गर्ने सवालमा नभएर, आफू अनुकूल सत्तालाई एउटा के त भने टिकाउने हिसाबमा उहाँ चाहिँ लागि पर्नुभयो, र त्यसको अवस्था अहिले मुलुकले यो दुर्गति अवस्था बेहोर्नु पऱ्यो, र विधिसम्मत मुलुकलाई विधिसम्मत एउटा विधि मुलुकमा हरेक पहल कदमीहरू, हरेक एक्सनहरू विधिसम्मत हुनुपर्छ, संविधानसम्मत तरिकाले हुनुपर्छ भन्ने सवालमा राष्ट्रपतिज्यूबाट पछिल्लो समयमा प्रधानमन्त्रीबाट भएका कदमलाई सच्याउने सवालमा हामी बाध्य भएका हौँ। किनभने म एउटा अभियन्ता भएर, म एउटा विगत 22-23 वर्षदेखि म यही पेसामा म लागि परेको छु। म लगायतका हामी तमाम वरिष्ठजीहरू साथीहरू हुनुहुन्छ, हामी हाम्रो समूहमा, हाम्रो टिममा भनौँ, समस्त अरू विभिन्न साथीहरू हुनुहुन्छ। हेर्नुहोस् भने हामीलाई यो पाच्य भएन, मुलुकलाई पनि यो पाच्य हुने कुरा भएन, र एउटा त्यसले गर्दा स्वतन्त्र न्यायपालिकाको लागि पनि यसले पाच्य हुने कुरा पनि, लोकतन्त्रलाई संस्थागत गर्ने सवालमा यसले अझ कि त भने यसले अझ यसले प्रकार नगराइकन यसले उल्टो कमजोर गराउने भएको हुनाले, हामीले एउटा कि त भने लोकतन्त्रलाई संस्थागत गर्ने सवालमा, कानुनको शासनलाई अझ प्रकार गर्ने सवालमा हामी अलाज जान बाध्य भएका हौँ। र म के पनि भन्न चाहन्छु भने, यो टेलिभिजनबाट समस्त दर्शकलाई मैले के एउटा भन्न चाहन्छु, यति धेरै पहल कदमहरू अनकन्स्टिट्युसनल भए, इल्लिगल भए, अहिलेका प्रधानमन्त्रीज्यूबाट नि भयो, राष्ट्रपतिज्यूबाट नि भयो, भने अहिलेको बढी चाहिँ कसले गर्यो? अब कार्यपालिकाले गर्यो कि राष्ट्रपति यो संवैधानिक संस्थाले चाहिँ बढी उल्लङ्घन गर्यो कानुनको? तपाईँहरू संविधानको विषयमा हेरिरहनु भएको छ, मुद्दा को फाइल बोकेर तपाईँहरू सर्वोच्च गइरहनु भएको छ, यहाँ सबभन्दा बढी संविधान मिच्ने काम चाहिँ कार्यपालिकाबाट भयो या संवैधानिक निकाय मानेको हाम्रो राष्ट्रपति संस्थाबाट भयो? यो अब यसको चाहिँ बराबर भएको छ। हेर्नुहोस्, अब म तपाईँलाई भन्छु, प्रधानमन्त्री कार्यकारी अहिलेको संविधान, हाम्रो संविधानले के परिकल्पना गर्यो भने, प्रधानमन्त्रीलाई कार्यकारी एक्जिक्युटिभ परिकल्पना गरेको छ, राष्ट्रपतिलाई आलङ्कारिक राष्ट्रपतिको, जस्तै अमेरिकामा जस्तो राष्ट्रपति नेपालको होइन नि, हेर्नुहोस् भाइ, अमेरिकाको राष्ट्रपति जस्तो नेपालको राष्ट्रपति होइन, अमेरिकाको राष्ट्रपति कार्यकारी राष्ट्रपति हुन्छ, हाम्रो राष्ट्रपति आलङ्कारिक राष्ट्रपति हो, होइन? आलङ्कारिक राष्ट्रपति परिक्रमा गरेपछि हाम्रो, अब तपाईँले अझै भन्नुहुन्छ नि, संविधानको धारा 61 राष्ट्रपतिलाई संविधानको पालनकर्ता र संरक्षककर्ताको रूपमा व्यवस्था गरिदिएको छ भने, संविधानको पालकको रूपमा व्यवस्था गरिदिएको छ, यो संविधानिक हाम्रो संवैधानिक के त भन्दाखेरि हाम्रो के अरे हाम्रो संसदीय सर्वोच्चता होइन कि, बेलायतको जस्तो हाम्रो संवैधानिक सर्वोच्चता हो, म एउटा पार्ले के अरे कन्स्टिट्युसनल सुप्रिमेसी हो, संवैधानिक सर्वोच्चता हो, भनेपछि संविधान हाम्रो देशमा त सबै कामहरू संविधान तवरले हुनुपर्छ, संविधानसम्मत तरिकाले, विधिसम्मत तरिकाले हुनुपर्छ भने, संविधान अन्तर्गत राष्ट्रपति पनि हुनु पऱ्यो, प्रधानमन्त्री पनि हुनु पऱ्यो, राष्ट्रका राज्यका हरेक निकायहरू संविधानसम्मत तरिकाले विधिसम्मत चल्नु पऱ्यो भन्ने मान्यतामा रहेर यो संविधान को एउटा के त भने व्यवस्था गरिएछ। र अहिले के त भने प्रधानमन्त्रीले गरेका हरेक कदमहरू असंवैधानिक कदमलाई पनि राष्ट्रपतिले त्यसलाई छिनभरमै एउटा विज्ञसँग पनि सल्लाह नगरिकन, एक्सपर्ट हो त्यहाँ राष्ट्रपति कार्यालयमा पनि, कानुनका विज्ञ हुन्छन्, संविधानका जानकार हुन्छन् त्यहाँ, संविधानका जानकारसँग पनि सल्लाह नगरिकन, लिगल एक्सपर्टसँग पनि सल्लाह नगरिकन छिनभरमै निर्णय गरिदिने, राष्ट्रपतिले लगाएका हुबहु निर्णयलाई राष्ट्रपतिले अझै भाषामा म भन्छु, राष्ट्रपति रबर स्ट्याम्पको काम भयो, अब नेपाली जनताले बुझ्ने भाषामा भनेपछि, यदि मान्नुहोस् प्रधानमन्त्रीले कार्यकारी प्रधानमन्त्रीले गरेका असंवैधानिक कदमलाई राष्ट्रपतिले के त भने इग्नोर गर्नुपर्छ, त्यसलाई सदरै गर्नुहुन्न, हेर्नुहोस्
संविधानसम्म तरिकाले राष्ट्रपतिले गर्नु भनेर संविधानमा एउटा बकैता व्यवस्था गरिसकेपछि प्रधानमन्त्रीले गरेका असंवैधानिक कदम पनि राष्ट्रपतिले सदर गरिदिने, तुरुन्तै छिनभरमै निर्णय दिने, अथवा भन्नु मध्यरातमै संसद विघटन गरिदिने, त्यहाँ त राष्ट्रपति कार्यालयमा त विज्ञहरू हुन्छन् मैले अघि नै भनिसकेँ, भने कुनै एउटा सल्लाह नगरिकन यो निर्णय गर्नाले यो मुलुकले यो दुर्गति बेहोर्नु परेको हो। तसर्थ प्रधानमन्त्रीबाट पनि पटक पटक बारम्बार पाइला पाइलामा असंवैधानिक कदमहरू भए, राष्ट्रपतिले त्यसलाई सदर गरेर जुन निर्णय गर्ने कामहरू अन्तिममा त्यसले एउटा चाहिँ निर्णय गर्ने काम राष्ट्रपतिबाट संस्थाबाट भएको हुनाले त्यसलाई सदर गर्नाले राष्ट्रपति पनि भए। तसर्थ हामीले यो मुद्दामा यो प्रतिनिधि सभा बहाली गर्नुपर्दछ पहिलो कुरा, शेरबहादुर देउवाजीलाई प्रधानमन्त्री हुनुपर्दछ बनाइनुपर्दछ भनेर यहाँ रिट निवेदक मध्येमा यस यो मुद्दामा पनि मैले बहस नोट मैले बकैता बहस नोट प्रस्तुत गरेको थिएँ। यो मुद्दामा हामी लगायत तमाम साथीहरूले म लगायतका वरिष्ठजीहरू तमाम हाम्रा अधिवक्ताजीहरूले हामीले बहस नोट पेस गरेका थियौँ, यिनै कुराहरूलाई हामीले सम्बोधन गरेका छौँ। भनेपछि यहाँ के त भने अहिले अब जहाँसम्म रह्यो अघि तपाईँले मलाई रोक्नुभयो संविधानको धारा 76.5 गरेका व्यवस्था के हो भने अहिले अब शेरबहादुर देउवाजीले 149 हस्ताक्षर लिएर राष्ट्रपति कार्यालयका उहाँ पुग्नु भएको छ, त्यसमा एमालेका 26 र जनता समाजवादी पार्टीका 12 सबै गरेर 149 लाग्नुभएको, उहाँलाई दलीय उपलाग्छ भन्ने आधारमा राष्ट्रपति कार्यालयबाट पछिल्लोपल्ट के निर्णय गरियो भन्दाखेरि दलीय उपलाग्छ है, फरक दलबाट आएको हुनाले तपाईँलाई दलीय उपलाग्ने हुनाले यसलाई स्वीकृत गर्न नसकिने भनेर आएको छ। हेर्नु त्यो राष्ट्रपतिले अधिकार केले दियो, कहाँ दियो, कुन संविधानले दियो? राष्ट्रपतिले गरेको जुन निर्णय छ संविधानको धारा कहीँ कोड गरिएका छन्? हेर्नु चाहिँ म आउँछु, म समस्त दर्शकलाई के हुन्छ, राष्ट्रपतिले कार्यालयबाट आवेगमा आएर एउटा के त भने त्यसलाई सदर गरिदिएको छ, राष्ट्रपति कार्यालयलाई त्यसलाई के त भने सदर गर्नुपर्छ भनेर कहाँ संविधानको कुन धाराले व्यवस्था गरेको छ? कहीँ पनि छैन। हेर्नुहोस् भने दलीय हुप लाग्छ भनेर राष्ट्रपतिले बोल्ने त्यो कार्यकारी हैसियत त राष्ट्रपति होइन नि नेपालको राष्ट्रपति, राष्ट्रपति कार्यालय अहिले कार्यकारी हैसियतको काम गर्यो। हेर्नुहोस् है, मैले तपाईँलाई अझ बुझ्ने भाषा नेपाली जनतालाई बुझ्ने भाषामा अहिले राष्ट्रपतिले गरेका कामहरू कार्यकारी हैसियतले काम गरिए र प्रधानमन्त्रीका एउटा कार्यकारीले गर्ने कामहरू के त बिल्कुल असंवैधानिक काम भए, कार्यकारीले गरेका असंवैधानिक कदमलाई हुबहु त्यसलाई के त भने चरित्रार्थ गर्ने काम राष्ट्रपति संस्थाबाट भयो भने एकछिनलाई मानु प्रधानमन्त्रीले गरेका कामहरू मन्त्री परिषदले गरेका कामहरूलाई त्यसलाई सत्य हो कि त्यसलाई के त गलत हो कि त्यसलाई सही छ भनेर हेर्ने काम भेरिफाई गर्ने काम त राष्ट्रपति कार्यालयको संस्थाको काम हो नि, त्यो राष्ट्रपति कार्यालय संस्थाको काम हो, किनभने त्यो नगरिकन त्यसलाई भेरिफाई नगरिकन सत्यापन नगरिकन यसलाई हुबहु रूपमा निर्णय गर्दाखेरि यो अवस्था मुलुकले यो अवस्था दुर्गति बेहोर्नु पऱ्यो। अहिले सर्वोच्चले धेरै ग्राउन्डमा बोलेको छ, हेर्नुहोस् संविधान नैतिकताका कुरा पनि यहाँ सर्वोच्चले बोलेको छ, त्यो विषयमा पछाडि पनि आउँछु। जस्तो अहिले पछिल्लो समय एउटा आरोप लागिरहेको छ, अदालतले राजनीतिक विषयमा हात हाल्यो, अदालतले राजनीति गर्न खोज्यो, जुन हिजो पाकिस्तानले बिहोरेको नतिजा नेपालले पनि भोग्छ कि भन्ने डर पनि कतै कतै आम मानिसले गर्न थालेका छन् कि अदालतले यो हरेक राजनीतिक निर्णयमा यसरी हात हाल्दै गएपछि राजनीतिक नियुक्तिदेखि राजनीतिक घटना परिघटनाका विषयमा यसरी अदालत प्रवेश गरिसकेपछि के अदालतले राजनीति आफै सुरु गरे हो त्यो बुझ्न सकिन्छ? बिल्कुलै होइन, यो गलत कुरा हो, अदालतले राजनीति गर्न खोजेकै छैन। हेर्नुहोस् अहिले संविधानमा जुन प्रधानमन्त्री मैले अघि भन्दै थिएँ प्रधानमन्त्रीबाट भएका असंवैधानिक कदम जुन राष्ट्रपतिबाट त्यसलाई जुन त्यसलाई सदर गरियो र अन्तर्गत प्रधानमन्त्रीकै सिफारिस अनुकूल जुन निर्णय गरियो संसद विघटन गरिएको थियो र त्यसपछि सँगसँगै आएर विघटन गरियो र जेठ 7 नेपाली कङ्ग्रेसका नेता शेरबहादुर प्रतिनिधिसभा सदस्य नेपाली कङ्ग्रेसका नेता प्रतिनिधिसभा सदस्य शेरबहादुर देउवालले 149 हस्ताक्षरसहित लिएर जानुभयो त्यसलाई इग्नोर कसरी गर्नु उहाँले, त्यसलाई के आधारले गर्ने अधिकार छ भनेपछि हामीले यति बुझ्नु पर्यो अदालतले राजनीति गर्यो भने बाहिर आएको जुन कुरा छ त्यो हामी मान्नु पर्ने छैन। अदालतले राजनीति गरे होइन, अदालतले राजनीति बिल्कुलै गरे होइन, गरेकै छैन, गर्दैन पनि। म यो कुरालाई सम्पूर्ण दर्शकलाई मैले प्रश्न पार्न चाहेँ, संविधानका लाई व्याख्या गर्ने सवालमा संविधानका भएको अस्पष्ट कुराहरूलाई जुन कार्यकारीबाट जुन गलत रूपमा व्याख्या गरियो त्यसलाई राष्ट्रपति कार्यालयलाई प्रधानमन्त्रीलाई ट्र्याकमै ल्याउनको लागि लोकतन्त्रलाई जगर्ना गर्ने सवालमा अलाहते व्याख्या गरेको कुरालाई, यो संवैधानिक व्याख्या हो, यो राजनीति व्याख्या गरे होइन नि अलाहते। तसर्थ अहिले सडकमा के कुरा आयो भने एकाध आउँछ, विरोध आउनु स्वाभाविक हो। जस्तै तपाईँलाई भन्नु 51 अब एउटा म एउटा तपाईँलाई नयाँ घटना सुनाउन चाहन्छु। आजभन्दा 26 अगाडि मनमोहनजी प्रधानमन्त्री हुनुहुन्थ्यो, मनमोहनजी अल्पमतको प्रधानमन्त्री हुनुहुन्थ्यो, मनमोहन अनि त्यतिखेर हाम्रा नेपाली कङ्ग्रेस नेता नेपाली कङ्ग्रेस सभापति
गिरिजा प्रसादजीले, गिरिजा प्रसाद कोइरालाले म यो सरकारलाई, मनमोहनजीको सरकारलाई म फु गरेर ढलाउँछु भनेर भन्नुभएको थियो। हेर्नुहोस् पछि उहाँलाई के त भने उहाँलाई अविश्वासको प्रस्ताव ल्याइँदै थियो, उहाँले संसद विघटन गर्नुभयो। भनेपछि त्यतिखेर सर्वोच्चले के बोल्यो भन्दाखेरि होइन, सरकार विकल्पका अन्य अवस्था हुँदाहुँदै सरकार गठन गर्ने सन्दर्भमा अन्य विकल्प वैकल्पिक अवस्था हुँदाहुँदै संसद विघटन गर्न पाइन्न भनेर बोलिदिएको थियो र संसद चाहिँ के त भने बहाली गरिदिएको थियो। उहाँले संसद विघटन गर्नुभएको थियो, हठातमा बहाली गरिदिएको त्यो कुरालाई पनि अहिले सर्वोच्चको फैसलामा 26 वर्षपछिको फैसला अहिले पनि उत्तिकै सान्दर्भिक छ भनेर यसले चरितार्थ गरिदिएको छ। भारतीय तपाईँको भारतीय विभिन्न राष्ट्रिय मुद्दाहरूलाई जस्तै केशवानन्द भारतीका मुद्दाहरू, केशवानन्द भारतीका मुद्दाहरूलाई पनि यहाँ यो अध्ययनको विषय बनाइएछ। र त्यसै गरी आएर यो सबरीमाला मन्दिर, यो सबरीमाला मन्दिर प्रवेश विवादको रूपमा परिचित एउटा इन्डियन यङ लयर्स एसोसिएसन भर्स स्टेट अफ केरला भएको विवादमा पनि भारतीय सर्वोच्च अदालतले जुन 28 सेप्टेम्बर 2018 गरेको फैसलाले पनि यो फैसला गर्दा अध्ययनको विषय बनाइएको छ भने यो फैसला धेरै कुराहरू यहाँ साइटेड गरिएका छन्। अहिलेको फैसलामा केशवानन्द भारतीको मुद्दा मैले भनिहालेँ, त्यसपछि अरू बेलायती एउटा के मारवरी वर्ष मेडिसनका मुद्दाहरूलाई लिएर पनि यसमा अध्ययनको विषयलाई बनाइएछ भने यो फैसला त हो, यसमा त फैसला त हो आफैमा हो, यो अत्यन्त बडा मेहनतसँग यसअघि पनि मेहनतसँग रिया थिएँ मैले त्यो भन्न खोजेको होइन कि अत्यन्त यो रिसर्च पनि हो। हेर्नुहोस् लामो समय लगाएर अत्यन्त रिसर्च गरेर यो एउटा नेपाली जनताको पक्षमा लोकतन्त्रलाई जगेर्ना गर्ने सवालमा के त गणतन्त्रलाई संस्थागत गर्ने सवालमा सर्वोच्चले यो फैसला हिजोको 28 गतिको फैसला सुनाउनुले यसलाई हामीले अत्यन्त सकारात्मक फैसला, ऐतिहासिक फैसला, जीवन्त फैसलाको रूपमा यसलाई हामीले लिएका छौँ भने यो फैसलाले लिएर अहिले के एकाध केही समूहबाट जस्तै नेकपाका नेकपा एमालेकै हाम्रा युवा सङ्घका हाम्रा केही साथीहरूबाट योलाई विरोधका सुरु यो गुन्जिएका हुन् यस मैले भन्दै यो आएका छन्। पुतला दहन पनि भयो, हाम्रो सम्माननीयजीको पुतला दहन दहन भएको छ। आजभन्दा 26 वर्ष अगाडि पनि त्यतिखेर प्रधानमन्त्री त्यतिखेर प्रधान न्यायाधीश विश्वनाथ उपाध्याय हुनुहुन्थ्यो, मनमोहनजीको फैसला गर्ने बेलामा उहाँको पनि पुतला दहन भएको थियो। सडकमा छुटपुट घटनाहरू गर्छन्, सामान्य रूपमा लिएको छु मैले, तर न्यायालयको गरिमालाई यसले यसले गिर्दो तरिकाले जुन आएको भएको हुनाले यस्तो मुद्दामा माननीय मुद्दा चल अदालतको अवहेलना भयो, न्यायपालिकाको एउटा गरिमामय रास आयो, न्यायपालिकाको स्वतन्त्र गरिमामय माथि रास आयो भनेर अदालतले आफै टिप्पणी उठाउनु पनि सक्छ, अदालतले टिप्पणी उठाएर अवहेलनामा कारवाही गर्न पनि सक्छ जो जसले यो फैसलाको विरोध गर्छ। अदालतको गरिमाको कुरा गर्दै गर्दाखेरि तपाईँलाई मैले अलिकति बिचमा रोकेँ, जुन यो संवैधानिक इजलास गठन गर्दै गर्दा पनि विभिन्न तिक्रमबाजी भयो, सत्तापक्षले चाहिँ हामी यी न्यायाधीशहरू मान्दैनौँ, विपक्षी दलहरूले यी न्यायाधीशहरू चाहिँ विविध कारणले मान्दैनौँ भनेर एक खालको इजलास गठनमै समस्या भयो। त्यतिखेर पनि न्यायालयको गरिमामा चाहिँ ठुलो प्रश्न उठेको थियो, भले प्रधान न्यायाधीशले आफूले अलिकति अगाडि सरेर वरिष्ठताको आधारमा इजलास गठन गर्नुभयो त्यसले गर्दा अलिकति न्यायालयको गरिमा उचो भयो भनेर मान्या थियो, अझ पनि महान्यायाधिवक्ताको कार्यले हामी मान्दैनौँ भन्दै थियो, तर अन्तिम आएर उहाँहरूले पनि मान्नुभयो र विपक्षहरूले पनि मानेर त्यही इजलासबाट फैसला भयो। यो गर्दै गर्दा न्यायालयको गरिमा कायम राख्नको लागि न्यायालय आफै पनि कहीँ कतै चुक्दै गएको हो। अहिले हामीले भले यो फैसला आउँदै गर्दाखेरि एउटा बोल्ड निर्णय आयो भनेर हामीले न्यायालयप्रति ससम्मान व्यक्त गरिरहँदाखेरि सधैँ सम्मान गर्ने संस्थामा भित्र भएका यो राजनीतिक नियुक्तिबाट भइरहेका न्यायाधीश नियुक्तिहरूले गर्दा पनि अलिकति गरिमा माथि त प्रश्न आएको हो नि, जुन हाम्रो संवैधानिक इजलास गठन गर्दाखेरि पहिला देखियो, यो बारेमा चाहिँ तपाईँको अलिकति थोरै तपाईँको आफ्नो दृष्टिकोण बताइदिनुहोस्। यो संवैधानिक एकदम धन्यवाद, संवैधानिक इजलास गठन गर्दाखेरि सुरुमा सामान्य एउटा छिटफुट विरोधका कुराहरू मानव वक्ता कार्यालयबाट पनि हामीले मान्दैनौँ भनेर आएका हुन्, अन्तत कता उहाँहरू पछाडि के त भन्दाखेरि बेन्च गठनलाई लिएर उहाँले केही कुराहरू आयो र पछि हाम्रो के त भने अदालतले संवैधानिक इजलास फेरि के दुईजना हाम्रो न्यायमूर्तिहरूलाई उहाँलाई राखेर छुट्टै राखेर फेरि दुईजना न्यायमूर्तिहरूलाई थप गरिया थियो। त्यो विवाद त्यसलाई भन्दिनँ मैले, त्यो विवाद होइन, त्यो एउटा असन्तुष्ट कुराहरू केही आएका थियो, त्यसलाई सम्मानित सर्वोच्च अदालतको संवैधानिक इजलास गठन गर्दा त्यो कुरा मिलिसकेका छ, निमित्यान्न भइसकेका छ भने त्यसमा चाहिँ विवाद त्यो विवाद बनेर आएको चाहिँ होइन, त्यसलाई त्यो कुरालाई सबै चित्त बुझाइसक्नु भएको छ र बेन्च गठनलाई लिएर कुनै पनि प्रश्न उठ्दैन। हेर्नुहोस् बेन्च पठन एकदम बेन्च जुन म भन्दैछु संवैधानिक इजलास गठनको जुन बेन्च गठन प्रक्रिया आफैमा पूर्ण छ त्यसमा कुनै त्रुटिहरू थिएनन् छैनन् पनि थिएनन् पनि, त्यसलाई एकाध केही साथीहरूबाट केही व्यक्तिबाट त्यसलाई हामीले मान्दैनौँ भने पनि उहाँहरू अन्तिममा समर्थनमा आइसक्नु पनि भएको थियो र अदालतले बडा सिस्टमेटिक तरिकाले एउटा के त भने सिनियरिटीको क्रममा
विभिन्न कुराहरूलाई आफ्ना सर्वजात नियमावली संवैधानिक इजलास सञ्चालन नियमावलीका अनुसार रहेर संविधानको धारा 137 मान्यता मापदण्डभित्र रहेर बेन्च गठन गरेको हुनाले बेन्च गठनमा कुनै पनि विवाद थिएन छैन पनि हुनु पनि हुँदैन यो कुरा तर सर त्यो होइन हेर्नुहोस् अब यो अब जहाँसम्म रह्यो मानको अपमानको कुरा अदालतको गरिमालाई यसले निचो गराएको छैन कि हिजोको 28 गतेको फैसलाले यसलाई धेरै नै माथि अदालतको फैसलालाई पुगेको छ जनआस्थामा जनआस्थालाई नखल्बिने नै गरी जनआस्थालाई नै एउटा कदर हुने गरी यो न्यायालयले स्वतन्त्र न्यायपालिकाको हिजो संवैधानिक इजलासले फैसला सुनाएको हुँदा बेन्च गठनमा पनि कुनै विवाद थिएन छैन पनि हुनु पनि हुँदैन किनभने मैले अघि भनिसकेँ संविधानको धारा 137 प्रावधान संवैधानिक इजलास सञ्चालन नियमावलीमा भएको व्यवस्थालाई आत्मसात गर्दै एउटा के त भने बेन्चको एउटा गठन प्रक्रिया पुरा गरेको हुनाले त्यहाँ कुनै त्रुटिहरू छैनन् थिएनन् त्यो कुरा केही विरोध आउनु त सामान्य हो सामान्य छिटपुट घटना त भइहाल्छ नि हेर्नुहोस् तर त्यसले न्यायपालिकाको म भन्दैछु न्यायपालिकाको गरिमालाई त्यसले गिराएको छैन र जहाँसम्म लाग्छ 28 गतेको फैसलाले न्यायपालिकाको एउटा आँच केही व्यक्तिबाट विरोध भए पनि मैले भने 26 वर्ष अगाडि पनि त्यो बेलामा हाम्रा तत्कालीन प्रधान न्यायाधीश विश्वनाथ उपाध्यायको पुतला जहन गरिएको थियो त्यतिखेर त्यो हुन्छ राजनीति एउटा त्यो सामान्य यसलाई लिनुपर्छ हेर्नु तर यदि न्यायपालिकाको गरिमामाथि यसले आँचै पुग्ने अवस्था छ भने हामी रीत निवेदक भएर जान पनि सक्छौँ है यसले अलादको गरिमामाथि एउटा जनआस्थाको केन्द्रबिन्दु जनआस्थाको केन्द्रबिन्दु खलबलिने काम भयो है जनआस्था केन्द्रबिन्दुलाई एउटा मक्किने काम भयो प्रहार भयो भनेर हामीले अपेलामा छुट्टै रीत लिएर जान पनि सक्छौँ अदालतले आफै टिप्पणी उठाएर कारवाही गर्न पनि सक्छ त्यस्तोमा तसर्थ 28 गतेको फैसला आउनुले एउटा कुनै एउटा जनआस्थालाई त्यसले एउटा वृद्धि गर्ने अभिवृद्धि गर्ने काम गरेको छ त्यसले गिर्दो काम तर पछिल्लो प्रधान न्यायाधीश पछिल्लो न्यायालयको नेतृत्व भाग्यमानी ठान्छु म चाहिँ किनकि ठुल्ठुला मुद्दाहरूमा राजनैतिक मुद्दाहरूमा उसले निर्णय गर्ने अवसर पायो जुन संविधानको पहिलो व्याख्या जुन हाम्रो यो 72 संविधानको व्याख्या गर्ने ठुल्ठुला अवसरहरू यही न्यायालयको नेतृत्वले पायो चोलन्द्र शमशेर जबराको नेतृत्वमा रहेको संवैधानिक इजलासले पनि पायो उहाँ आफैले पनि पाउनुभयो दुईपटक प्रतिनिधि सभालाई पुनस्थापना गर्ने होइन नेकपा विवादको मुद्दा किनारा लगाउने लगायतका ठुल्ठुला निर्णयहरू गर्यो यो निर्णयहरू होला यिनको अब भोलि यिनीहरूको समीक्षा कालान्तरमा हुँदै जाला यिनले पारे प्रभावहरू भोलि मूल्याङ्कन हुँदै जाला तर अहिले तत्कालको लागि भने त यी मुद्दाहरूले पक्कै पनि आम मानिसहरूलाई त्यसले हौसला नै दिएको छ र न्यायालयको गरिमा पनि उचो राखेकै छ यदा कदा छिटफुट मुद्दा बाहेक छन् अदालतका पनि केही मुद्दाहरूप्रति नागरिकको असहमति छन् एउटा ठुलै खेमाको असहमति छ भले भन्यो भने रञ्जन कोइराला प्रकरणमा अहिले पनि एउटा ठुलै प्रकरण छ यतातिर हामी नजाउँ मैले अब चाहिँ तपाईँलाई अलिकति समराइज गरेर लान खोजेँ जुन 28 गते फैसला गरेको संविधान इजलासले गरेको मेन मस्कतको रूपमा राष्ट्रपतिको अधिकार कार्यक्षेत्र अनि सभामुखको अधिकारलाई पनि अलिकति थप व्याख्या गरिदिएको छ त्यहाँ कहीँ कतै भनिएको छ म बुझा यही भन्न सक्दिनँ तपाईँलाई सभामुखको कुनै कारणवश प्रतिनिधि सभा चलन नसकेमा सभामुखले अग्रसरता लिन सक्ने भन्ने खालका भाषाहरू पनि जुन फैसलाले गरेको छ यो बारेमा पनि तपाईँले थोरै छोटोमा बताइदिनुहोस् न राष्ट्रपतिलाई अलिकति जुन तरिकाले अलिकति ठाउँमा बस्न र सभामुखलाई अलिकति अग्रसरता देखाउनलाई जुन फैसलाले बाटो देखाएको छ त्यो पनि अलिकति त्यो मस्कतको बारेमा थोरै बताइदिनु धन्यवाद अहिले यो संविधानले हाम्रो अहिले संविधान 72 सालमा यो एउटा के त भने संविधान सभाबाट संविधान बनेर आयो संविधान यो संविधानमा राष्ट्रपतिको अधिकारलाई एकदम स्ट्रेट रूपमा व्यवस्था गरिदिएको छ कार्यकारी प्रधानमन्त्रीको अधिकार पनि यति हो भनिदिएको छ सभामुखको अधिकार पनि विभिन्न धारामा एउटा स्पष्ट रूपमा व्यवस्था गरिदिएको छ अहिले हिजोको 28 गतेको फैसलाले पनि यी सबै कुराहरूलाई यसले सेरोफेरोमा रहेर व्याख्या सुनाएको छ हेर्नुहोस् यो लामो व्याख्या छ मैले अघि नै भन्दै थिएँ 167 पेजको यो फुल टेक्स्ट छ हेर्नुहोस् भनेपछि यसमा सबै कुरालाई तिम्रो राष्ट्रपतिलाई तिम्रो अधिकारको लिमिट बाँधिदिएको छ संविधानले अङ्कुश लगाइदिएको छ हेर्नुहोस् है असीमित अधिकार दिएको छैन भने असीमित मैले भने नि बाहिरको जस्तै कार्यकारी राष्ट्रपतिलाई जब अमेरिकामा छ विभिन्न तमाम देशहरूमा छन् हेर्नुहोस् अमेरिका लगायत विभिन्न देशहरूमा विकसित धेरै देशहरूमा राष्ट्रपतिलाई कार्यकारी पनि बनाएको छ हेर्नुहोस् र कार्यकारी राष्ट्रपतिलाई पनि संविधानले त संविधान भएको देशमा संविधानले बाँधेको हुन्छ हेर्नुहोस् संविधान सुप्रिम ल भनेको सर्वोच्च कानुन संविधान हुन्छ
जस्तो कि तपाईँको कि जस्तै बेलायतमा संसदीय सर्वोच्च संविधान छैन त्यहाँ त्यहाँ संसदीय अभ्यास अनुसार त्यहाँ कामहरू हुन्छन्। त्यहाँ पनि एउटा राष्ट्रपतिलाई पनि के त भन्दाखेरि त्यहाँको राजालाई भन्नुहोस् बेलायतमा त्यहाँ पनि एउटा के त भने संवैधानिक राजतन्त्र भए हुँदा पनि त्यहाँ कतिपय कुराहरू संसदले एउटा रुल्स अनुसार जानुपर्ने अवस्था हुन्छ। संसदीय मूल्य मान्यता अनुसार संसदीय परम्परा अनुसार राजाले के शासन गरेको हुन्छ त्यहाँ भनेपछि हाम्रो यहाँ त संविधान संवैधानिक एउटा के त भने एउटा संवैधानिक एउटा के त भने संविधानमा बकैता चित्रित गरिदिएको अवस्था छ। राष्ट्रपतिलाई अधिकार एउटा संकुचन गरिदिएको छ। हेर्नुहोस् है मैले अझ स्पष्ट भाषामा मैले कुनै भूमिका नमानिकन भन्नुपर्दा राष्ट्रपतिलाई अधिकार संकुचन गरिदिएको छ। प्रधानमन्त्रीको अधिकार पनि एउटा सीमित रूपमा राखिदिएको छ भने यो त्यो परिकल्पना गरेको हुनाले राष्ट्रपति कार्यालयबाट पछिल्लो पटक यो लिखित जवाब जाने बेलामा के हो भन्दा राष्ट्रपतिले स्वाभाविक अधिकार छ भनेर यही मुद्दामा यसै 28 गतेको फैसला आउनुभन्दा अगाडि उहाँले लिखित जवाब लाउने बेलामा अदालतमा उहाँले के भन्नुभयो भने यो त मलाई डिस्क्रिसनरी पावर हो, यो मेरो स्वाभाविक प्रयोग गर्ने बेलामा मैले चाहिँ प्रधानमन्त्री शेरबहादुरजीलाई मैले नियुक्त गरेँ, त्यो त मलाई दिएको स्वाभाविक अधिकार भन्नुभयो। स्वाभाविक अधिकार प्रयोग गर्न सक्ने गरी अहिलेको संविधानमा प्रत्याभूत गरेकै छैन। म एउटा नेपाली जनतालाई मैले एउटा यो टेलिभिजन च्यानलबाट के भन्न चाहे भने राष्ट्रपतिलाई स्वाभाविक अधिकार प्रदान गर्न सक्ने गरी संविधानमा कहीँ कतै व्यवस्थै छैन भने संविधानका सबै प्रावधानलाई छलाङ मारेर संविधानका सबै प्रावधानलाई निश्चित पारेर प्रभाव शून्य गरेर राष्ट्रपतिले गरेको जुन दिएको लिखित जवाब त्यो विषयलाई लिएर सर्वोच्चले 28 गतेको फैसलामा त्यो कुरालाई पनि व्याख्या गरेको छ। नजिरको रूपमा स्थापित भइसक्यो राष्ट्रपतिलाई तिमीले व्याख्या भयो राष्ट्रपतिलाई तपाईँको अधिकार यति हो है तपाईँलाई संविधानले यति यो अर्थमा बाँधेको छ तपाईँका अधिकार यति हुन् भनेर हिजो भनिदिइसकेका छ। प्रधानमन्त्रीको अधिकार पनि यति हो भनिदिइसकेका छ, सभामुखको अधिकार पनि यति हो भनिदिइसकेका छ भनेपछि अब उहाँहरूले राष्ट्रपतिले प्रधानमन्त्रीले पटक पटक रूपमा पाइला पाइलामा चाहिँ असंवैधानिक कदमहरू गर्ने अनि अदालतले व्याख्या नसच्याउने भने लोकतन्त्रको जगेन्नाको सवालमा पनि लोकतन्त्र एउटा गणतन्त्र संस्थागत विकासमा पनि यसले अप्ठ्यारो अवस्था पार्छ नि भने अदालतले बाध्य भएर गरे हो नि। हेर्नुहोस् यो अदालतले बाध्य भएर यो व्याख्या गरेको हो, तसर्थ अदालतले संविधानको व्याख्या गर्ने सवालमा हिजो 28 गतेको फैसला आएको हो भने अदालतले राजनीतिक विषयवस्तुमा राजनीतिक परिघटनामा लिएर अदालतले बोलेको छैन, अदालतले बोल्दैन पनि। तपाईँले म अलिकति राजनीतिक विषयवस्तुमा जोड्न आएँ, अदालतले जब निर्णय गर्दै गर्दा 146 जना सांसदको हस्ताक्षरलाई आधार बनाएर निर्णय गरेको थियो, तर त्यो अवस्था त्यसको भोलिपल्टै छैन अहिले भन्ने हो भने 130 जना सांसद मात्र त्यो हस्ताक्षरको पक्षधरमा सरकार बनाउन जुटिरहेका छ, अहिले भन्यो भने अल्पमतको अवस्थामा छ। अदालतको निर्णय त अहिले बदरभागी जस्तो देखियो नि अहिले। हेर्नुहोस् अब यस्तो हुन्छ, हेर्नुहोस् यो पनि एकदम धन्यवाद तपाईँ प्रश्नको लागि धन्यवाद दिन चाहन्छु। हेर्नुहोस् है अदालतले फैसला गर्दा सम्मानित सर्वोच्चको संवैधानिक इजलासले फैसला गर्दा व्याख्या गर्दा अहिले विवादको विषय जुन फ्याक्ट इन इस्यु भन्छ नि विवादग्रस्त तथ्यको विषयलाई लिएर अदालतले बोल्ने हो नि, भोलि हुने कुरालाई आकलन गरेर अदालतले व्याख्या गर्दैन। हेर्नुहोस् तर अहिलेको यो अदालतको फैसलाले मैले भनिसकेँ 4-5 वटा ग्राउन्डमा फैसला गरेको सुनाएको छ नि। हेर्नुहोस् यति राम्रो फैसला मिठो फैसला भन्छु यसलाई मैले अत्यन्त मिठो फैसला छ यो भनेपछि अब यो भोलि अब आज अपराह 5 बजीभित्रमा प्रधानमन्त्रीलाई नियुक्त गर्नु भनेर आज शपथ खुवाउनु भनेर जुन नियुक्त गरिसकेपछि शपथ पनि खुवाइन्छ प्रक्रियागत रूपमा, त्यसपछि उहाँले 30 दिनभित्रमा आज उहाँले चाहिँ शपथ खाइसकेको मितिले 30 डेजभित्र संविधानको धारा 76 को 6 बमोजिम उहाँले लिनुपर्ने। अब त्यतिखेर उहाँले पुर्याउनु सक्नु भएन भने त त्यसपछिको राजनीतिले फेरि अर्को मोड लिएला, फेरि त्यसपछिको घटनाक्रम कसरी जाला अदालतले फेरि बोल्ने कुरा हो भने मैले भन्दैछु भोलि हुने भई मैले भन्छु भोलि हुने घटनाक्रमलाई अहिले हामीले अनुमान नगरौँ न। भोलि हुने घटनाक्रममा जस्तै मान्नुहोस् आज प्रधानमन्त्रीको रूपमा शेरबहादुर देउवा नियुक्त हुँदै हुनुहुन्छ आज अपराह 5 बजीभित्रमा भनेपछि आज नियुक्ति भइसकेपछि 30 डेजभित्र उहाँले के भने विश्वासमत दिनुपर्छ संविधानको धारा 76 बमोजिम मैले अघि पनि सकेँ। त्यतिखेर उहाँले के त भने 76 उहाँले चाहिँ विश्वासमा लिन सक्ने नसक्ने भन्ने कुरा त तफसिल बमको कुरा हो, तफसिलको कुरा हो। भोलि हुने घटनाक्रमलाई लिएर अहिले हामीले बोल्दाखेरि के हुन्छ भने यदि सकेन भने संविधानको अर्को धारा प्रयोग हुन्छ, 76 अन्तर्गतको अर्को कुनै धारा प्रयोग हुन्छ या संसद विघटनको दिशामा गएर देउबाले चुनावी सरकारको नेतृत्व गर्नुहुन्छ। अब तपाईँले प्रश्न नै सोध्नुभयो, अब यदि त्यति गर्दा अब आज प्रधानमन्त्री पदमा शेरबहादुरजी नियुक्त भइसकेपछि 30 दिनभित्रमा पनि उहाँले विश्वासमा दिन सक्नु भएन भने उहाँले के हुन्छ भन्दाखेरि उहाँले चाहिँ प्रधानमन्त्रीको पदमा उहाँले हट्नुहुन्छ। हेर्नुहोस् प्रधानमन्त्री पदमा रहनु उहाँलाई पनि अधिकार हुँदैन, संविधान त संविधानले एउटा व्यवस्था गरेको निर्दिष्ट मापदण्ड विपरीत हुन्छ। त्यसपछि उहाँ पनि के हुन्छ भने प्रधानमन्त्री पदमा उहाँ पनि फेरि के भने काम चलाउ प्रधानमन्त्रीमा जानुपर्ने अवस्था हुन्छ। हेर्नुहोस् किनभने विश्वासमत लिन सकिएन भने त सर्वोच्चको फैसला यो बोलेको छ नि 28 गतेको फैसलामा त्यसपछि संविधान अरू धारा प्ले गर्न मिल्छ कि मिल्छ मिल्दैन उहाँले अरू धारा प्ले गर्न मिल्दैन
अरू धारा पिरे गर्न मिल्दैन, उहाँले त वैधानिक विघटन सदर हुने अवस्था आयो नि। त्यसपछि अल्पमतको सरकारले अनि बल्ल के त भने उहाँले पनि 30 डेजभित्रमा जस्तै मानौँ उहाँले अब एकछिनले मानौँ आज प्रधानमन्त्री नियुक्त हुँदै हुनुहुन्छ, त्यसमा त विवादै रहेन, सर्वोच्चको हिजो 28 गतिको फैसलाले नै बोलिदिएको, त्यसमा 30 डेजभित्रमा पनि उहाँले विश्वासको मत लिन सक्नु भएन भने उहाँ के त भन्दाखेरि अल्पमतको प्रधानमन्त्री हुनुभयो, अनि अल्पमतको प्रधानमन्त्रीले संसद विघटन गर्न पाइयो, फेरि अब फेरि म त सकिनँ म त फ्रेस म्यान्डेटको लागि जान्छु भनेर फेरि ताजा जनादेशको लागि उहाँलाई जान सकिने गरी संविधान व्यवस्था गरिदियो। हामीले त्यो नसोचौँ, यो मैले हाइपोथेटिकल कुरा गरेँ, हाइपोथेटिकल प्रश्न गर्नुमा मैले हाइपोथेटिकल जवाब दिएँ, तर यो हुनु हुँदैन, मुलुकका लागि पनि हुँदैन, प्रजातन्त्रका लागि पनि यो हुनु हुँदैन, गणतन्त्रका लागि पनि यो हुनु हुँदैन। अब चाहिँ प्रतिगमन सचिएर जान्छ, प्रतिगमन सचिनुपर्छ भन्ने सवालमा हिजो 28 गतिको फैसलाले तमाम रूपमा आफ्नो धारणाहरू पस्किदिएको छ, तर त्यो अवस्था देखिँदैन नि। माधव नेपाल पक्ष जुन 23 जनाको हस्ताक्षर पाउनुभएको थियो शेरबहादुर देउबारे, त्यो हस्ताक्षर अब फेरि काम नलाग्ने अवस्थामा पुगेको छ, उहाँहरू चाहिँ अब हामी पार्टीकै निर्णय मान्छौँ भनेर फर्किसक्नु भएको छ, त्यो भएपछि त अबको अगाडिको सिनारी हो त फेरि संसद विघटनकै दिशामा छ। होइन, यो त हामीले परिकल्पना भने पनि अगाडिको देखेको दूरदृष्टि भने पनि आखिर हुने अवस्था त त्यही देखियो। अब हेर्नुहोस्, अब हिजोको घटनाक्रमलाई माधव पक्षका 26 जना सदस्यहरूले शेरबहादुर देउबारेलाई समर्थन गर्नुभएको थियो पहिलो कुरा, दोस्रो कुरा जसपाका 12 जना यता आउनुभएको थियो भनेपछि मलाई लाग्छ 48 जना हुन्छ, के अरे 48 जनाहरू आउनु, अब 48 जना फेरि उता जानुहुन्छ भन्ने कुरामा मैले विश्वास किन गरिनँ भने उहाँको आधिकारिक निर्णय आज आइसकेको छैन नि, माधव पक्षको आधिकारिक निर्णय आएको छैन, जस्तै अस्ति गरेका सहमतिका कुरालाई पनि माधव पक्षले होइन भनेर भन्नुभएको छ, यो मेरो धारणा यसो भने उहाँको छुट्टै एउटा भनाइ पनि आएको छ नि, प्रेस मिटमा पनि छुट्टै आएको अवस्था छ नि, भने जसपाको पनि आधिकारिक धारणा आइसकेका छैन भने जसपाको आधिकारिक धारणा पनि नहुँदै माधव खनाल पक्षका 26 जनाका सदस्यहरूको पनि आधिकारिक विचारहरू नहुँदै हामीले यसलाई परिकल्पना गरिन, ठिक छ, हामी समयको अन्त्यमा पनि आइसकेका छौँ, भोलि यो हुँदैन, अब यो थायित्व मुलुकले थायित्व लिन्छ, मुलुकले थायित्व लिनेछ र थायी मुलुकमा थायित्व हुनेछ, संविधानका सही रूपमा एक्सर्साइज हुनेछन् र विकासका कामहरू पनि मुलुकले काममा निरन्तरता पाउने देखिन्छ भन्ने म कामना गर्न चाहन्छु। जस्तो हामी समयको अन्त्यमा पनि आइसकेका छौँ, संविधानको भित्रका विषयहरूबारे हामीले निकै कुरा जानिसकेका छौँ, अझै पनि एकमुष्टमा हाम्रा कुराकानीको एउटा मस्कत 28 गतिको फैसलाको मस्कत बुदागत रूपमा 3 वटा बुदामा तपाईँले हामीलाई त्यो बताइदिनुहोस् कि यो फैसलाले स्थापित गरेका नजर के हुन्, तपाईँलाई मैले अन्तिम प्रश्न यही राखेँ। एकदम धन्यवाद। पहिला कुरा त हिजो 28 गतिको फैसलाले संसद बिउताइदिएको छ, पुनर्वहाली गरेको छ, पुनर्स्थापित रिस्टेट गरिदिएको छ। पहिलो कुरा 7 दिन हिजोको मितिले 7 दिनभित्रमा अर्थात् आगामी साउन तिन गते अपराह 5 बजेभित्रमा संसदको अधिवेशन आह्वान गर्नु भनेर परमादेशको आदेश जारी गरिएको छ र 76 तिनका प्रधानमन्त्री अर्थात् अल्पमतका प्रधानमन्त्रीले 76-4 प्रक्रिया पुरा नगरिकन 76-4 प्रक्रिया पुरा नगरिकन 5 जान मिल्दैन, तसर्थ उहाँले 5 दाबी गर्न मिल्दैन भनेर खड्ग प्रसादजीलाई त्यो उहाँले गरेको जुन दाबी थियो सरकार बनाउनुको लागि त्यो मिल्दैन भनेर भनिदिएको अवस्था छ र आज अपराह 5 बजेभित्रमा प्रधानमन्त्री पदमा शेरबहादुरलाई नियुक्त गर्नु, सबै प्रक्रिया पुऱ्याएर नियुक्त गर्नु भनेर भनिदिएको छ र यिनै कुराहरूलाई लिएर हिजो 4 ग्राउन्डमा सर्वोच्चले फैसला, सर्वोच्चको फैसलाका कुरा भयो, जुन कालान्तरसम्म रहने नजिरका कुराहरू छ नि, जुन अब त्यो पहिलो व्याख्या भयो संविधानको, यो संविधानको पहिलो व्याख्या भएकाले त हामी त नजिरको रूपमा यसलाई स्थापित गर्ने कुरा भयो नि, नजिरको रूपमा स्थापित हुने कुरा चाहिँ जुन मैले त्यो भोलिका लागि काम लागोस् भनेर, किनकि यही न्यायालयको नेतृत्व सधैँ रहन्छ भन्ने छैन, फरक व्यक्ति आउन सक्छ न्यायालयको नेतृत्व गर्ने, त्यो नजिर स्थापित चाहिँ भोलि पनि अर्को संसद विघटन हुनसक्छ, भोलि अर्को संसद आउनसक्छ, तिनीहरूको लागि पनि त हुने नजिर चाहिँ एकदम धन्यवाद, यसको लागि त्यो नजिरको कुरा चाहिँ मैले तपाईँसँग जान्न चाहन्छु, यसको लागि म फेरि धन्यवाद दिन चाहन्छु चाहेँ र अल्पमत अहिलेको नजिर कसरी आयो भन्दाखेरि 76-3 का प्रधानमन्त्री अर्थात् अल्पमतका प्रधानमन्त्रीले 76-4 चरण अवधा पार नगर्दा 76-5 गएर जम गर्न पाइँदैन र संसद विघटन गर्न मिल्दैन भन्ने कुरा नै यसले अहिलेको चाहिँ नजिर हो र यो नजिरलाई 28 गतिको नजिरलाई फागुन 11 गतिको नजिरले पनि फागुन 11 गतिको सर्वोच्चको ऐतिहासिक फैसलाले पनि आधार बनाइएको छ, त्यसको र यसको पनि अन्यन्यासी सम्बन्ध छ भनेर फैसलामा बोलिएको छ, तसर्थ अल्पमतका प्रधानमन्त्रीले संसद विघटन गर्न पाइँदैन 30 दिन एउटा कुरा, दोस्रो कुरा अल्पमतको प्रधानमन्त्रीले विश्वासमत एउटा के नलिइकन संसदमा एउटा विश्वास नलिइकन
एउटा के त भन्दाखेरि त्यो त्यो जान पाइँदैन भन्ने अवस्थामा गएको अवस्था त्यो नजिक स्थापित भयो, त्यो स्थापित भएको छ। तर तसर्थ उसले अल्प विश्वासमा लिनुपर्छ, विश्वासमा लिन नसकेपछि मात्रै अर्थात् 76-4 अवस्था पार गरिसकेपछि बल्लै बल्ल किन संसद विघटन गर्न पाइने सकिने गरी यो नजिर आएको छ, संविधानमा पनि त्यही व्यवस्था गरेको छ। हस्, यहाँलाई समय र समाजको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। मलाई यहाँ यो टेलिभिजनमा आएर आफ्ना केही शब्दहरू आफ्ना एउटा विचारहरू राख्न मौका दिनुभएकोमा म अरेनीको टेलिभिजन परिवारप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। हस्त, धन्यवाद। दर्शक, आज हामीले यस यो 28 गतेको सर्वोच्च अदालतले संसद दोस्रो पटक पुनस्थापना गरेको फैसलाभित्रको केही अन्तर्यभित्रसम्म गएर बुझ्ने प्रयास गरेका छौँ र यसले स्थापित गरेको नजिरका विषयमा पनि केही छलफल गरेका छौँ। यस्तै अरू श्रृङ्खलामा हामी विविध पक्षका घटनाक्रम गतिविधिहरू लिएर फेरि उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला अरेनको टेलिभिजन। नमस्कार।